मेन कुरा चाहिँ मान्छेको चाहिँ माइन्डसेटै हो क्या माइन्डसेट है Mindset, आ आ। आ। अब हेर न अब त्यति बेला हामीले अब स्लिपिङ टाइम त्यति पाउँदैन नि त अब अहिले हामी पाइरहेको छ होइन त्यति बेला अब गाह्रो भयो त त्यति बेला त्यति पाउँदा पनि अब अहिले पनि हामीलाई अब अलिअलि गाह्रो त हुन्छ नि त होइन यसो अलिअलि बढी अब माइन्डसेटकै हुन्छ नि अब मान्छेको शरीरलाई जे गरे पनि हुँदो रहेछ क्या अब दुःख ख अब त्यही अनुसारले कोप गर्दै जान्छ अब सुख दिए फेरि अलिकति दुःख आयो पनि फेरि होइन अब हामीले अहिले फेरि क्याटरिङमा गएर त्यो ट्रेनिङ गर्नु कति गाह्रो छ तर गरिरहेको कुरा गरिरहेको तर अब हामी अहिले अब त्यस्तो इन्भाइरोमेन्ट छैन होइन अब हामी ब्याक ब्याक्टेरियामा अब नमो काम गर्छौँ ट्रेनिङमा छैन नि त त्यही भएर मान्छेलाई हुन्छ नि एउटा चाहिँ माइन्ड सेटै हो क्या आफूले गर्छु भनेर सोचेको छ होइन आफूले अलरेडी एक्सपेक्ट गरेको छ अरे ल यस्तो हुन्छ है भन्यो भने चाहिँ अब पछि आउँदाखेरि चाहिँ अलिकति दु भए पनि मान्छेलाई त्यस्तो नआमा पिर पर्दैन भइसक्यो नि त एभ्री एभ्रिथिङ चाहिँ अब एकदम पोजिटिभली सोच्नु पर्ने क्या अनि त्यही भन्छु म चाहिँ होइन एउटा माइन्डसेट अब त्यही हो माइन्डसेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है